रक्षा गर्न आएको हो तिमी कि कोरोना कहरमा अझ गोली हानेर मार्न लागेको तिमी? आज 13-14 वर्ष पुग्दा नपुग्दा तपाईले त राष्ट्रघाती संविधान पो बनाउनु भएको रहेछ त। नेपाल सरकार भनेर त्यो लोगो छाप्नुहुन्छ, तपाईलाई हीनता बोध हुँदैन? अपमान बोध हुँदैन? तपाईले लिपुलेक, लिम्पियाधुरा र कालापानी अहिले युद्ध गरेर जित्नु भएको हो? गोली तपाईले सडकमा खान नपाएको भिखमङ्गालाई गोली हान्ने हो कि 6-6 करोड राष्ट्र लुट्नेहरूलाई गोली हान्ने हो? यति केटाकेटी कुराले कति टाउको दुखाउनुहुन्छ तपाईहरू? जुन कुरा सम्भव छ भनेको पारसको के हैसियत छ? कारबाही गर्नुस् न। तपाईले त्यो नेपालको राष्ट्रिय गौरव चिन्ह छाप किन छोड्नुभयो? त्यो चाहिँ तपाईले सरकार पो जिम्मा लगाएको त केपी ओलीजीलाई, देश जिम्मा लगाएको होइन नि। संविधानको धारा 4 संशोधन गर्नु भएन भने यो नक्सा निकाल्नु र ननिकाल्नु, तपाई राष्ट्रिय जनवाद को तपाई घाती हो कि तपाई राष्ट्रवादी हो? नेपालको भूमि धारा 4 मा छोड्ने अनि अनुसूचीमा चाहिँ यो चुचो निकाल्ने अर्थ भएन। बाबुको श्राद्ध गर्ने, पृथ्वीनारायण शाहको शालिगमा लात्ताले हानेर ढाल्ने तिनै नेपालीले चलाएको होइन, ल्याएको होइन यो गणतन्त्र? राष्ट्रपति भएको चाहिँ भैँसी चराउन जाँदो रहेछ, राजा भएको मान्छे चाहिँ देश बाँचोस् भनेर बस्दो रहेछ। तपाईलाई नेपाली बनायो कसले? त्यसको चाहिँ तपाईँ सम्मान नगर्नु। पार्लियामेन्टको जिम्मा लगाउनु भयो, फेरि हेर्नुहोस् खुट्टा टेक्नुभयो कि छोड्नुभयो, यसमा हिसाब गरौँ। यो प्रधानमन्त्रीजीले बोलाउनु भएको बैठक यो सर्वपक्षीय सर्वदलीय बैठकै होइन। त्यो संसदमा प्रतिनिधित्व गर्ने दलभन्दा बाहिरका राजनीतिक शक्तिहरूलाई किन सम्बोधन नगर्ने? विप्लव यो संविधानसँग पो असहमत होला त। निर्दलीय पञ्चायती व्यवस्था हुँदाखेरि कांग्रेस एमाले माओवादीहरू के थिए? नेपाली थिएनन्। संसदमा प्रतिनिधित्व नगर्ने, गर्न नसक्ने राजनीतिक दलहरू नेपाली हुन् कि होइनन्? तपाईले भूमि ल्याउने त कुरा छोड्दिनुहोस्, यो नेपाली जनताको बलमा लागेको नक्सा हो। सहितको चाहिएको हो भने तपाईले संशोधनको प्रस्तावमा त्यो किन लेख्नु भएन? यो एमसीसी को प्रश्न उठ्दाखेरि अब यो संसदको विचाराधीन छ भनेपछि के सचिवालय बैठकले एमसीसी अनुमोदन गरे होइन? नेपाल भारत लेख्नु नि, भारत नेपाल किन लेखे? दिल्लीमा 12 बुँदे समझदारी गर्दा यी दलहरूको अस्तित्वै थिएन। राजा महेन्द्रको गुणगान गाएर खाएर मोटाएर अर्बौंको सम्पत्ति जोड्ने मान्छेहरू त्यो पार्लियामेन्टबाट पास गर्नु नपर्ने, एमसीसी पार्लियामेन्टबाट किन पास गर्नुपर्ने? भोट दिएर आएका मान्छेहरू पार्लियामेन्टमा जे हुनुहुन्छ नि, याद गर्नुहोस् त्यो सम्प्रभुताको कुरा। यति सजिलो विषय छैन। ज्ञानेन्द्रलाई पारसलाई पक्रेर कारबाही गरेर हेर्नुहोस् न, र त्यतिखेर कारबाही गर्दा प्रतीक्षा गर मेरी मायालु समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ। हार्दिक स्वागत छ। हजुर धन्यवाद। देशको राजनीतिक अवस्था, देशको राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध हरेक दिन नयाँ नयाँ ढङ्गले विकसित हुँदैछ। केही समय अगाडि तपाईसँग कुरा गर्दा नक्सा जारी भएको थिएन, नक्सा जारी गर्ने भन्ने कुरा थियो, लिपुलेख लिम्पियाधुरा हाम्रो भन्ने कुरा थियो। अहिले नक्सा नै जारी भइसक्यो। अब जमिन पनि फिर्ता हुन्छ भनेर सरकारले भनिराखेको छ, केपी ओलीले भनिराख्नु भएको छ, जनताहरू उत्साहित थिए। तर ठ्याक्कै यही बेलामा संविधान संशोधन गर्ने भनेर जुन संविधान संशोधनको कार्यसूचीबाट संविधान संशोधन कार्यसूची हटाइयो संसदमा, फेरि त्यसलाई संसदमा कार्यसूचीको रूपमा प्रस्तुत गरिसकेपछि जनताहरू आशंकित छन्। वास्तवमा तपाईँ एउटा कानुनको पनि विद्यार्थी, राजनीतिलाई पनि नजिकबाट निहाल्नु भएको, यो के भइरहेको, यो कसरी हेर्नु भएको छ यसलाई? म यहाँबाट सुरु गरेँ। हजुर धन्यवाद। पहिलो कुरा त अहिले नेपाल सरकारले सार्वजनिक गरेको नेपालको नयाँ नक्सा है, नयाँ नेपालको नक्सा होइन, नेपालको नयाँ नक्सा। भाषामा चाहिँ नयाँ नेपाल भन्दा के हुन्छ, नेपालको नयाँ भन्दा के हुन्छ अझै त्यहाँ हो। त्यसैले नयाँ नेपाल भनेपछि चाहिँ यो अहिले लिपुलेक लिम्पियाधुरा अहिले आएर जोडिएको हुन्छ। तर लिपुलेक लिम्पियाधुरा र कालापानी हाम्रो पहिल्यैदेखि थियो, नक्सा चाहिँ अहिले ल्यायो, अस्ति छुटेको हो भन्ने अर्थ हुन्छ कि? अब यसरी बुझ्नु पर्यो, नेपालको नयाँ नक्सा हो। नेपालको अथवा हिजो जुन नेपालको भूभाग छुटेर नक्सा जारी भएको थियो त्यसलाई समाहित गरेको नक्सा अहिले जे जारी भयो। तपाईले उठाउनु भएको प्रश्नलाई 2-3 वटा कोणबाट निवेदन गर्ने अनुमति चाहन्छु म। प्रधानमन्त्रीजीले प्रधानमन्त्री निवासमा अथवा बालुवाटारमा सर्वदलीय बैठक बोलाउनु भयो र अहिले भारतले मानसरोवर जाने बाटो बनाएको विषयमा एउटा वाद विवाद जे छ त्यसमा पनि हामी कुरा गरिहाल्छौँ अहिले। तर यो कुरा त कार्तिकदेखि सुरु भएको थियो।
र कार्तिकमा पनि भारतले हाम्रो भूमि मिच्या छ भनेर त्यो वाद विवाद हुँदाखेरि नक्सा भने कुनै ठुलो कुरा होइन, हामी अहिलेको भरे बनाउँछौँ भन्नुहुन्थ्यो प्रधानमन्त्रीजी। तर करिब 6 महिना बित्दा पनि केही भएन र फेरि भारतले आफ्नो अस्ति वैशाख 26 गते बाटो उद्घाटन गरेको अवस्था हो। र मैले सर्वदलीय बैठकको कुरा के गरिराखेको छु भने यो प्रधानमन्त्रीजीले बोलाउनु भएको बैठक यो सर्वपक्षीय सर्वदलीय बैठकै होइन। किन? यो 12 बुँदेको सत्तापक्षीय बैठक हो। किनभने सत्तामा नगएका नपुगेका राजनीतिक दलहरू नेपालमा नेपालीहरूको जनसङ्ख्या हामीले भन्छौँ 3 करोड अथवा 2 करोड 74-75 लाख भनेर भन्छौँ भने प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएका राजनीतिक दलहरू र कुनै राजनीतिक दलमा समाविष्ट नभइकन बसेका नेपाली जनताहरू ती सबैलाई अहिलेको संसदले प्रतिनिधित्व गर्छ। संविधान त तपाईँ भन्न सक्नुहुन्छ प्रतिनिधित्व गर्छ, तर वास्तवमा त्यो संसदमा प्रतिनिधित्व गर्ने दलभन्दा बाहिरका राजनीतिक शक्तिहरूलाई किन सम्बोधन नगर्ने? थ्रेसहोल्डको कारण एकछिन थ्रेसहोल्ड त्यो टेक्निकल कारण हो। तपाईँले थ्रेसहोल्ड प्राप्त गर्नु भएन यसको मतलब तपाईँ नेपाली होइन, तपाईँ दल होइन, तपाईँलाई को राष्ट्रियताको चिन्ता छैन, तपाईँ सम्प्रभुताको पक्षधर होइन। मान्नुहोस् न अहिले चाहिँ यो हाम्रो चन्द नेत्र विक्रम चन्द विप्लव समूह अनि अरू पार्लियामेन्टमा प्रतिनिधित्व गर्न नपाएका उनीहरूलाई राष्ट्रियताको मतलब छैन। तर विप्लवलाई उनीहरूले चाहिँ नि विप्लवलाई त सार्वजनिक रूपमा हामी जस्तो सामान्य तरिकाको राजनीति गर्ने त उनीहरूले रोक लगाएका छन्। तपाईँले भनेको वैधानिक पार्टी त मानेको छैन। हुन त तपाईँको प्रश्नलाई नि ओभरटेक गर्ने कुरा त भएन, मलाई थाहा थियो। मैले त्यो प्रश्नको अपेक्षा गरेरै भनेको हुँ। तपाईँ विप्लवलाई आतङ्ककारी भन्नुहोस्, विप्लवलाई विध्वंसकारी जेसुकै भन्नुहोस्, तर विप्लवको राष्ट्रियता छ कि छैन? विप्लव यो संविधानसँग पो असहमत होला त। लिपुलेक, लिम्पियाधुरा, कालापानी, किल्ला काङ्गडा, टिस्टा, सतलज, 1816 को सुगौली सन्धि, सन् 1950 को भारत नेपाल मैत्री सन्धि, त्यसमा ऊ नेपाली राष्ट्रवादी होइन। तपाईले तपाईको संविधान अन्तर्गत रहेका मानिसहरू मात्रै राष्ट्रवादी भन्नुभयो, राष्ट्रियताको कुरा गर्नुभयो भने निर्दलीय पञ्चायती व्यवस्था हुँदाखेरि काङ्ग्रेस एमाले माओवादीहरू के थिए? नेपाली थिएनन्। राष्ट्रिय तत्त्व त भनेको हो, त्यसैले नेपाली थिएनन् तिनीहरू। यसकारणले गर्दाखेरि तपाईले अहिले नक्सा जारी गर्दाखेरि तपाईले अराष्ट्रिय भन्नुहोस्, तपाईले आतङ्ककारी भन्नुहोस्, तपाईले प्रतिनिधि पार्लियामेन्टमा प्रतिनिधित्व नगरेको दल भन्नुहोस्, सारा नेपाली जनता यो नक्सा जारी भएको कुरामा लिपुलेक, लिम्पियाधुरा हाम्रो हो र सरकारले गरेको कुरा ठिक छ भन्ने अवस्थामा आइपुगेका छन्। त्यसकारणले म पहिलो यो निवेदन तपाईँ मार्फत के गर्न चाहन्छु भने सरकारले सम्पूर्ण नेपाली जनतालाई प्रतिनिधित्व गर्ने सबै राजनीतिक शक्तिलाई बोलाएपछि मात्रै त्यो सर्वदलीय बैठक हुन्छ। तपाईले त्यो मान्नै तयार हुनुहुन्न। हो, एकछिन, किनभने संसदमा प्रतिनिधित्व नगर्ने गर्न नसक्ने राजनीतिक दलहरू नेपाली हुन् कि होइनन्? उनीहरूको लागि यो राज्य व्यवस्था हो कि होइन? उनीहरूले यो राज्य व्यवस्थालाई कर तिरेका छन् कि छैनन्? उनीहरू अहिले यो लकडाउन आदि इत्यादि जे भन्नुहोस्, उनीहरूसँग ट्याक्स लिएर तपाईँले अर्बौं भ्रष्टाचार गर्ने यो गतिविधिमा नेपाली जनताको त्यो आर्थिक हित उन्नति उनीहरूले कर तिरेका छ कि छैन? त्यसकारणले गर्दा प्रधानमन्त्रीजीले संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूलाई मात्रै राखेर जे काम कार्यवाही गर्नुभएको छ, हालाकि त्यो गरेको निर्णयमा उहाँहरूको बिचमा एकमत हो, सहमत भयो, त्यो राम्रो कुरा हो, तर त्यो मात्रै नेपालको सम्प्रभुता। म तपाईँलाई निवेदन गरौँ तीनवटा कुराहरू, एउटा सत्ता, अर्को सरकार र अर्को सम्प्रभुता। सरकार हरेक 5 वर्षमा परिवर्तित हुन्छ। सत्ता यस्तै 62-63 को आन्दोलन भन्नुहोस् अथवा यो निर्दलीय सत्ता भन्नुहोस्, तर सम्प्रभुता भनेको कहिल्यै परिवर्तन हुँदैन। अहिले सत्ता परिवर्तनद्वारा नयाँ गणतन्त्र, संघीयता र धर्मनिरपेक्ष सत्ता परिवर्तन भयो। राजसंस्था गएर राजतन्त्र गएर गणतन्त्र आयो, यो सत्ता परिवर्तन हो। सरकार भनेको हरेक 5-5 वर्षमा
मध्यावधि निर्वाचन भयो भने 2 वर्षमा 1 वर्षमा पनि सरकार भनेको परिवर्तन हुन्छ। तर यो सरकार र सत्ताको कुरा होइन, म फेरि पनि निवेदन गर्दैछु, यो सम्प्रभुताको कुरा हो। र त्यसै कारणले गर्दा हामी नेपाली सम्प्रभु सत्ता सम्पन्न नेपाली जनता भन्नुभयो। हिजो तपाईँले 62-63 को आन्दोलन गर्दा नेपाली जनताको सम्प्रभुता भनेर 17,000 मान्छे मारियो, तपाईँ उसमा आउनुभयो, आन्दोलन गरेर राज्य सत्तामा आउनुभयो भने अर्कोले आन्दोलन गरेर फेरि राज्य सत्तामा आयो भने तपाईँले गरेको चाहिँ क्रान्ति, उसले गरेको चाहिँ राष्ट्रघाती, तपाईँ उसलाई चाहिँ आतङ्ककारी भन्ने। त्यसकारणले यो सम्प्रभुताको प्रश्न हो, यो सत्ताको पनि होइन, यो सरकारको पनि होइन। भनेपछि प्रधानमन्त्री सर्वदलीय बैठक बोलाउनै चुक्नुभयो हो, किनभने उहाँले सम्पूर्ण नेपालको हामी राजकीय सत्ता सम्प्रभु सत्ता सम्पन्न नेपाली जनता भनेर तपाईहरूले संविधानमा जे लेख्नु भएको छ, सम्प्रभु सत्ता सम्पन्न नेपाली जनताको पूर्ण प्रतिनिधित्व हुनु। अब नि यदि प्रधानमन्त्रीले जुन तरिकाले सर्वदलीय बैठक बोलाउनु भयो, त्यो बैठक बोलाएपछि नक्सा र जमिन फिर्ता ल्याउनमा हुने पहल र यदि सबैलाई त्यहाँ समेटेर तपाईँले भनेको जस्तो गरी बोलाएको भए हुने पहलमा भिन्नता चाहिँ के छ? अब प्रधानमन्त्रीले जसरी बोलाउनु भएको थियो त्यो अनुसार जमिन आउँदैन, त्यो अनुसार भारत पछि हट्ने अवस्था हुँदैन। अब के देख्नु हो? यसै कारणले गर्दाखेरि तपाईँले सम्पूर्ण नेपाली जनताको प्रतिनिधि हुनुहोस् न, तपाईँ निश्चित राजनीतिक दलहरूको मात्रै किन हुनु? भनेपछि कमजोर हुनुभयो अब प्रधानमन्त्री? कमजोर त सबैले नबोलाउँदाखेरि हो। यसै कारणले गर्दाखेरि तपाईँले बोलाउनुहोस् कि नबोलाउनुहोस्, तपाईँले नबोलाए पनि तपाईँलाई म निवेदन गरौँ, अहिले भारतले यो नक्सा सार्वजनिक गर्दा अथवा हामीले यो भारतले यो बाटो बनाउँदाखेरि नेपाली जनता त लकडाउनको बेला पनि सडकमा निस्के। तपाईँहरू त आम सञ्चारमा काम गर्ने मान्छे, त्यहाँ यो भारतको विरोध गरेर नेपाली जनता सडकमा निस्किँदाखेरि तपाईँले नेपाली जनतालाई पक्रिएर गाडीमा हालेर विद्युतीय झट्का लगाउनु भयो। त्यो कुरा प्रहरीको प्रवक्ता भएको मान्छेले भनेको छ, हामीले यो काम कारबाही गरे हौँ भने। आखिर अहिले त तिनै नेपाली जनता सडकमा निस्किएर बाध्य भएको कारणले गर्दा तपाईँले नक्सा सार्वजनिक गर्नु पर्यो नि। होइन भने कार्तिकमा यो काम कारबाही भएको थियो, त्यति बेला सडकमा निस्किया थियो। हो, त्यसकारण तपाईँले त्यतिखेर के भन्नुभयो भने यो नक्सा भन्ने कुनै ठुलो कुरा होइन, हामी भूमि नै ल्याउँछौँ भनेको थियो। 6 महिनासम्म त ल्याउनु भएन। तपाईँले भूमि ल्याउने त कुरा छोडिदिनुहोस्, बरु राजनाथ सिंहजीले त 26 गते मानसरोवर तीर्थयात्रा बाटै उद्घाटन गर्नुभयो। अनि फेरि नेपाली जनता सडकमा आएपछि तपाईँले नेपाली जनतासँग क्षमा माग्नुपर्छ। यो नेपाली जनताको बलमा राखेको नक्सा हो। अब नि अब कार्तिकमा सक्नु भएन, यत्रो महिना ग्याप रह्यो। राजनाथ सिंहले तपाईँले भने जस्तो 26 गते वैशाखको 26 गते बाटो उद्घाटन सडक उद्घाटन गरिसकेपछि पनि प्रधानमन्त्रीले सडकमा ब्रुक उफ्रेर नक्सा पनि बन्दैन, जमिन पनि फिर्ता आउन्न, यो डिप्लोमेटिक लेभलबाट म समाधान गर्छु भनेर प्रधानमन्त्रीले भन्नुभएको थियो। तर एकाएक प्रधानमन्त्री 180 डिग्रीको कोणमा किन परिवर्तन हुनुभयो र नक्सा सार्वजनिक गर्नुभयो? नम्बर 1। अनि अर्को कुरा, त्यो नक्सा सार्वजनिक गर्नलाई निशाना छापमा त्यो नक्सा राख्नलाई संविधान संशोधन गर्ने भनेर कार्यसूचीमा रहेको संविधान संशोधन किन हटाइयो र फेरि किन ल्याइयो? र अहिले मधेसीहरूले एक खालको छुट्टै संशोधनको प्रस्ताव पेश गरेका छन्। आज मात्रै राष्ट्रिय जनमोर्चाले संहिता नै खारेज गर्नुपर्छ भनेर फेरि अर्को चाहिँ संशोधन पेश गरेका छ। यो के हो? यसलाई चाहिँ केस्रा केलाइदिनुहोस्। फेरि पनि धन्यवाद। पहिलो प्रश्न त के हो भनेदेखि तपाईँले उत्कृष्ट संविधान बनाए भन्नुभयो। 90% नेपाली जनताको सहभागितामा बनेको नेपालको संविधान उत्कृष्ट संविधान भन्यो। र आज तपाईँ मार्फत म भन्छु, तपाईँ संविधान सभामा बसेर जसले यो संविधानमा सही छाप गर्नुभयो र यसलाई उत्कृष्ट भन्नुभयो, नेपाली जनताको अभिमतलाई हामीले प्रतिनिधित्व गऱ्यौँ भन्नुभयो, आज 13-14 वर्ष पुग्दा नपुग्दा तपाईँले त राष्ट्रघाती संविधान पो बनाउनु भएको रहेछ त। किनभने लिपुलेक लिम्पियाधुरा त कालापानी त रहेन रहेछ। लिपुलेक लिम्पियाधुरा र कालापानीमा बस्ने मान्छेले चाहिँ तपाईँलाई भोट दिए, अनि तपाईँ संविधान सभामा आउनुभयो, तपाईँ सरकारमा आउनुभयो, जेमा आउनुभयो, छोड्नुहोस् न। तर आज तपाईँले नेपालको नक्सा, नेपालको संविधानको धारा 9 को अनुसूची धारा 9 को उपधारा 2 बमोजिमको अनुसूची 3 को नक्सा
त्यसले सम्पूर्ण समग्र नेपाललाई सुरक्षा गरेको रहेन रहेछ, सम्बोधन गरेको रहेन रहेछ। तपाईलाई राष्ट्रघात गरेको कुरा 12 वर्ष पछाडि थाहा हुँदैछ। आफैले लगाएको लोगोमा मैले त्यतिखेर पनि आम सञ्चारमा भने, हालाकि अब हाम्रो कुरा कति उहाँहरूले सुन्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर तपाईले जुन देशको तपाईले देश नै टुक्रिएको नक्साको लोगो बनाउनुहुन्छ अनि त्यहाँबाट नयाँ नक्सा मैले निकालेँ भन्नुहुन्छ र त्यही लोगो लगाएर तपाईँ पार्लियामेन्टमा जानुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, नेपाल सरकार भनेर त्यो लोगो छाप्नुहुन्छ, तपाईँलाई हीनता बोध हुँदैन, अपमान बोध हुँदैन? यसकारणले गर्दाखेरि तपाईले अहिले जुन त्यो संविधान सभाद्वारा राष्ट्रघात जे भएको रहेछ त्यो अहिले करेक्सन गर्नुभयो। त्यो त फेरि सराहनीय कुरो होला नि त। एकछिन, तपाईले हिजो जे उत्कृष्ट गरेका थियौँ भन्नुहुन्थ्यो, तपाईँले उत्कृष्ट गरेर रहेन रहेछ नि। तर कमल थापाले उत्कृष्ट संविधान एकछिन म कसैको नाम लिन चाहन्न, किनभनेदेखि यो देशमा संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र एकात्मक राज्य व्यवस्था भन्ने मान्छेहरू, हिजो देशका प्रधानमन्त्री भएका मान्छेहरू अहिले गएर राष्ट्रपतिजीकोमा टीका लगाएर अनि त्यो टीका पुछेर 2 घण्टा पछाडि ज्ञानेन्द्रकोमा पनि टीका लगाउन, श्री 5 ज्ञानेन्द्र कहाँ टीका लगाउन गएका मान्छेहरूको पनि कथा बाहिर आइरहेको छ। म कसैको नाम लिन चाहन्न। त्यसकारणले गर्दाखेरि चाहे तपाईँले भन्नुहोस्, चाहे मैले भनौँ, चाहे जे भन्नुहोस्, नेपाली जनताको प्रत्यक्ष सहभागितामा 7 सालदेखि हामीले आन्दोलन गरेर यो संविधान ल्यायौँ। नेपाली जनताले बनाएको संविधान भनेको थिएन। नेपाली जनताले नेपाली सम्वत विक्रम सम्वत 1825 मा पृथ्वीनारायण शाहको नेतृत्वमा हामीले, हाम्रा वीर पूर्वजले एकीकरण गरेको हाम्रो देश, तपाईले संविधानको प्रस्तावनामा 17,000 नेपाली जनता मारिएको कुरालाई पटक पटकका आन्दोलन, सशस्त्र सङ्घर्ष, क्रान्ति भनेर लेख्नुभयो। तर सिंह यो देश जसले बनायो, हाम्रा वीर पूर्वजले आर्जन गरेको हाम्रो मुलुकप्रति गर्व गर्दै भन्ने शब्द किन लेख्न सक्नु भएन? तपाईले संविधान संशोधनको प्रश्न उठाउनुभयो, म तपाईलाई जिम्मेवारीका साथ भन्न सक्छु, यो संविधानको धारा 4 मा संविधान नेपालको भौगोलिक क्षेत्र कति हुन्छ भन्ने कुरा त्यहाँ लेखिएको छ। त्यसले के लेखेको छ भने यो संविधान प्रारम्भ हुँदाका बखतको क्षेत्र र यो संविधान प्रारम्भ भएपछि प्राप्त हुने क्षेत्र। अहिले यो संविधानको संशोधन, यो संविधान आउँदाखेरि लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको नक्सामा तपाईले निकाल्नु भएको थियो? थिएन। भनेपछि यो नेपालको क्षेत्र अन्तर्गतको संविधान बनाउनु भएको छ? रहेन रहेछ। एकछिन, र अर्को कुरा, एक थरी मान्छेहरू भन्छन् यो संविधान प्रारम्भ भएपछि प्राप्त भएको क्षेत्र। तपाईले लिपुलेक, लिम्पियाधुरा र कालापानी अहिले युद्ध गरेर जित्नु भएको हो? तपाईले हिजो राष्ट्रघात गर्नुभएको थियो, त्यो राष्ट्रघातको कुरामा जनताको आवाज सडकबाट आयो, जनतालाई गाडीमा हालेर तपाईले इलेक्ट्रिक सक लगाउनु भयो, तर नेपाली जनताको ताकतको अगाडि तपाईले यो नक्सा निकाल्नु, घुँडा टेक्नु बाध्य हुनु। एकछिन, र अर्को कुरा के हो भनेदेखि अब अहिले तपाईले भने जस्तो यिनीहरूले नक्सा निकाले, कार्यान्वयन हुने नहुने आदि इत्यादि कुरा। अब तपाईले संविधानको धारा 4 त संशोधन प्रस्ताव राख्नु भएन। संविधानको धारा 4 ले त यो संविधान प्रारम्भ हुँदाका बखतको क्षेत्र, एकछिनलाई मान्नुहोस्, तपाईँ चाहिँ मेरो भारतीय समकक्षी, म नेपाली भएर तपाईँसँग कुरा गरेँ भने तपाईँले संविधानको धारा 4 संशोधन गर्नु भएन भनेदेखि भारतीय समकक्षीले के भन्ने छन् भने तपाईँको संविधानको धारा 4 मा यो संविधान प्रारम्भ हुँदाका बखतको क्षेत्र पो तपाईँको हो त। यो संविधान जारी हुँदा लिपुलेक, लिम्पियाधुरा र कालापानी तपाईँको संविधानमा थिएन भनेपछि हामी त पछाडि तल पर्ने कुरा देखियो। एकछिन तल पर्ने कुरा देखे। त्यसै कारणले गर्दाखेरि मैले तपाईँलाई निवेदन गरेँ आदरणीय मित्र कि 72 सालमा यो संविधान जारी हुँदा लिपुलेक, कालापानी र लिम्पियाधुरा यो संविधानमा थिएन। अहिले तपाईँले पछि हाल्नुभयो भने के नेपालीले युद्ध गरेर जित्या क्षेत्र हो त्यो? कसैबाट दान बकस पाएको हो, कसैबाट बकसपत्र पास भएको हो, मालपोतमा लिखित रजिस्ट्रेसन भए जस्तो। हाम्रो राष्ट्रिय सुगौली सन्धि सन् 1816 को सुगौली सन्धिको दफा 5 बमोजिम जसरी त्यसको दफा 5 ले नेपालका राजा काली पारीको अथवा महाकाली नदी पारीको सम्पूर्ण भूभाग परित्याग गर्दछन्। म फेरि पनि शब्दलाई दोहोर्याएर निवेदन गर्ने अनुमति चाहन्छु। भूभाग परित्याग गर्छन्, जलभाग होइन। फेरि म तपाईलाई भन्दैछु, यही केपी शर्मा ओली, यही नेपाली कांग्रेस,
यही होइन महाकाली सन्धि 1962 गर्दा महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्ने 1992 मा भनेदेखि अहिले अब 62 सालमा भनेदेखि अब अहिले महाकाली नदी आधा आधा हो, पानी आधा आधा हो, महाकाली नदी साझा हो। किनभने लिपुलेक, लिम्पियाधुरा र कालापानी हाम्रो हो भनेपछि लिम्पियाधुराभन्दा पश्चिममा त अर्को नदी छैन नि। यसकारणले गर्दा नेपालका राजाले भूभाग परित्याग गरेको, उमेशजी फेरि पनि भन्छु म, भूभाग परित्याग गरेको, जलभाग होइन। यसकारणले गर्दाखेरि 1816 को सुगौली सन्धिको दफा 5 को प्रावधानद्वारा हामी नेपाली जनताले आर्जन गरेको भूमिलाई संविधानको धारा 4 ले तपाईले छोड्नु हो भनेपछि राष्ट्रघात त्यति बेला भयो भन्ने हो। अहिले कायम छ त्यो, तर नि एकैछिन। त्यसै कारणले गर्दा अहिले तपाईले संविधान संशोधन गर्दा संविधानको धारा 4 लाई पनि संशोधन। अहिले के गर्दै हुनुहुन्छ त उहाँहरूले? संशोधन गर्न थालेको चाहिँ तपाईँ कानुनको पनि ज्ञाता भएको हुनाले मैले सोधेँ, उहाँहरूले संशोधन गर्न प्रस्ताव गरेको अथवा त्यो संसदको कार्यसूचीमा राखेको के हो त्यो? हो, अब त्यसैले उहाँहरूले अनुसूची 3 भने 3 मा के छ? एकछिन, 3 भनेको नेपालको संविधानको धारा 9 को उपधारा 2 मा नेपालको निशाना छाप अनुसूची 3 मा लेखिए बमोजिम हुन्छ भनेको छ। त्यति मात्रै उहाँहरूले गर्न थाले? हो, त्यति मात्रै। अब म तपाईलाई भनौं, अस्ति प्रधानमन्त्रीजीले सिम्ममेव जयते सत्यमेव जयते, हालाकि यो अत्यन्त आपत्तिजन्य शब्द हो प्रधानमन्त्रीको लेभलबाट जोड्ने, तर उहाँले सिम्ममेव जयते भनेर किन भन्नुभयो? भारतको निशाना छाप अशोक स्तम्भमा सिम्मको चिन्ह छ। सिम्मको चिन्ह किन छ? भारतको राष्ट्रिय जनावर सिम्म हो। त्यसैले म फेरि पनि पीडाका साथ निवेदन गर्छु आदरणीय पत्रकार महोदय, तपाईले निशाना छापमा नेपालको राष्ट्रिय जनावर गाई किन लेख्नु भएन? तपाईले नेपालको राष्ट्रिय फूल लाली गुराँस किन लेख्नु भएन? तपाईले नेपालको राष्ट्रिय चरो भनेको डाँफे चरीलाई किन सम्बोधन गर्नु भएन? जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भनेर हामीले निशाना छापमा लेखेका छौं। तपाईले त्यो नेपालको राष्ट्रिय गौरव चिन्ह छाप किन छोड्नुभयो? त्यो चाहिँ यसकारणले गर्दाखेरि म तपाईलाई फेरि पनि जिम्मेवारीका साथ निवेदन गर्न सक्छु, संविधानको धारा 4 जान यो सरकारले छोडिराखेको छ। किनभनेदेखि भोलि भारतीय समकक्षीसँग कुरा गर्दा तपाईले त यो संविधान जारी हुँदाका बखतको क्षेत्र पो मेरो भन्नुभएको छ। तपाईको संविधान जारी हुँदा लिपुलेक, लिम्पियाधुरा र कालापानीको चुचो नक्सा थियो। यही देशको भूमि सुधार मन्त्री होइन। मैले यो चुचे नक्सा भएको त मैले 200 वर्षमा देखाएको थिएन। ऊ आफै जन्मिएर 50-55 भएको होला, 200 वर्षको कुरा गर्ने। यही देशको गृहमन्त्री होइन? पहिलेका शासकले यस्तो गरे। पहिलेका शासकले यो देश नबनाइदिएको भए अहिले राज्य कहाँ गर्थ्यौ? शासन कहाँ गर्थ्यौ? त्यसकारणले गर्दाखेरि मेरो फेरि पनि, हालाकि सम्पूर्ण नेपालका राजनीतिक दल र शक्तिलाई यो सम्प्रभुताको सवालमा एक ठाउँ ल्याउने काम गर्नका लागि संसदमा प्रतिनिधित्व गर्ने दल मात्रै होइन। एकछिनलाई मान्नुहोस्, तपाईँ र म चुनाव लड्यौँ भने म चुनाव हारेर तपाईँ जित्नुभयो भने तपाईँको राज्य होइन नि, तपाईँको सरकार मात्रै हो के। राज्य चाहिँ मेरो पनि हो, सम्प्रभुता मेरो पनि हो। सम्प्रभुता एउटा चोरको पनि हो, एउटा पागलको पनि हो। सम्प्रभुता चाहिँ नेपालको हो, अहिले सरकार चाहिँ पार्टीको हो के। यसकारणले गर्दाखेरि नेपालको सम्प्रभुताको प्रश्न, भौगोलिक अखण्डताको प्रश्न, सन् 1950 को भारत नेपाल शान्ति तथा मैत्री सन्धि, म तपाईलाई निवेदन गर्दैछु, भारत नेपाल शान्ति मैत्री सन्धि किन भन्यो? नेपाल भारत लेख्नु नि, भारत नेपाल किन लेख्यो? किन हो? अब अहिले प्रश्न यहाँ उठ्छ, भारत कहिले स्वतन्त्र भयो? 1900 भारत स्वतन्त्र हुने निर्णय 1947 को जुलाई 18 तारिकको दिन बेलायतको संसदले अबदेखि हामीले भारत स्वतन्त्र गर्यौं, भारत चाहिँ स्वतन्त्र होस् भन्ने कुरा विधेयक पारित भयो। त्यो विधेयक पारित भएपछि त्यसको 27 दिन पछाडि अनि भारत सन् 1947 को 15 अगस्टमा भारत स्वतन्त्र भयो। भन्नुको अर्थ हामी त पृथ्वीनारायण शाहले आर्जन गरेदेखि नै सधैँ स्वतन्त्र छौं, कहिल्यै परतन्त्र छैनौं नि। त्यसकारण भारत त भर्खर स्वतन्त्र भएको देश, म चाहिँ जन्मिँदै स्वतन्त्र भएको देश।
त्यसकारणले भारत त पछि स्वतन्त्र भएको होस्, म पहिलेदेखि नै म सम्प्रभु सम्पन्न देश हुँ, त्यसकारण त मसँग सन्धि गर्न आएको होस्। र त्यसको धारा 1 मा उमेशजी, म फेरि पनि तपाईँलाई भन्दैछु, त्यसको धारा 1 मा नेपाल र भारत, भारत र नेपाल एक अर्काको प्रादेशिक अखण्डता, सम्प्रभु सत्ता, सुरक्षा, सार्वभौम सत्ताको आदर सम्मान गर्छन् भनेर कबुलियतनामा गर्दछौ भनेको छ। मेरो सम्प्रभु सत्ता पहिले तिमीले स्वीकार गरेको, तिमी त बेलायतले बनाइदिएको सम्प्रभु होइन। यस कारणले गर्दाखेरि त्यो कुरा गर्नको लागि तपाईँ संविधानको धारा 4 संशोधन नगर्ने? अब नि हजुर, तपाईँले प्रष्टै केलाइदिँदाखेरि त्यो संविधानको धारा 4 संशोधन गर्न उनीहरू कहीँबाट प्रेसरमा छन् कि, अथवा जानी नि जमिन त ल्याउने होइन, जनतालाई देखाउनलाई एउटा नौटङ्की गरिएको थियो, यतिमै अब नक्सा सार्वजनिक गरिदिइहाल्यो, यो जमिन त ल्याउँदै गरौँला, बात हुँदै जाला नि भने जस्तो हो। उनीहरूले भारतलाई सजिलो हुनलाई अथवा भारतकै इन्ट्रेस्टमा यो गरेको थियो, यो रहस्य हो नि त, यो भनिदिनु पर्यो तपाईँ। हो, यस कारणले गर्दाखेरि अहिले हामीले आम सञ्चार मार्फत यति कुरा गरिराखेका छौँ भने उहाँहरूलाई हामी कहिलेकाहीँ भन्ने गर्छौँ कानुनी भाषामा, इग्नोरेन्स अफ ल इज नो एक्सक्युज। तपाईँले कानुनको अनभिज्ञता तपाईँलाई क्षम्य हुँदैन भने झैँ तपाईँलाई तपाईँको राष्ट्रिय सम्प्रभुताको अज्ञानता क्षम्य हुँदैन। हामीले संविधानको धारा, हामीले भन्दा पनि तपाईँले संविधान सभाबाट संविधान बनाउँदा संविधानको धारा 4 जुन यो संविधान प्रारम्भ हुँदाका बखतको क्षेत्र भनेर बाँकी क्षेत्र जे छोड्नु भएको थियो, आज 14 वर्ष पछाडि त्यसलाई इन्कर्पोरेट गर्दै हुनुहुन्छ भने संविधानको धारा 4 लाई तपाईँले राख्नु भएन भने, एक तपाईँको भारतसँग कुरा गर्ने कूटनीतिक र संवैधानिक र कानुनी हैसियत, र मैले भने चाहिँ सुगौली सन्धि को दफा 5 को कुरा गरौँ अथवा सन् 1950 को भारत नेपाल मैत्री सन्धिको कुरा गरौँ, त्यसलाई कमजोर बनाउने काम हुन्छ। आफैबाट गर्यौँ हामीले, होइन। त्यसकारणले गर्दा हामीले अहिले आम सञ्चार मार्फत सरकारलाई भन्यौँ नि, अहिले तपाईँ र म कुरा गरिराखेका छौँ, यो पनि त आम सञ्चार, आम दुनियाँ जनताको लागि त यो कुनै गोप्य कथा त होइन, यसमा कसैलाई लुकाउनु पर्ने कुरा त छैन। र यो कुरा भनेको कारणले अहिले एमसिसीबाट सहीछाप गर्यो भने 55 अर्ब आउँछ, अथवा कुनै के त्यो नेपालमा प्रिन्टिङ प्रेस छाप्यो भनेदेखि 70 करोड भ्रष्टाचार गर्न पाइन्छ भने जस्तो, यसमा त तपाईँ मैले त 2, 4, 5 रुपियाँ लेनदेन गरेका त छैन नि। 55 अर्ब भनेको त अस्ति एउटा मान्छेले आम सञ्चारमा फेसबुकमा लेखेको कुरा हेर्दै थिएँ, 3 करोड नेपालीलाई 1833 रुपियाँ पर्दो रहेछ। त्यो 55 अर्बै ठुलो कुरा हो भने हामी 1833 सबै दिन्छौँ। एउटा बाटोमा मकै पोल्ने मान्छेले पनि दिन्छ, 2 छक भात नखाएर पनि दिन्छ। यसकारणले गर्दाखेरि यो सम्प्रभुताको प्रश्न हो। यो 4 तपाईँले भने जस्तो जुन संविधानको धारा 4 संशोधन नगर्नुको पछाडि जनताले के बुझ्ने त? यहाँ संशोधन गरिँदैछ, संविधान संशोधन नक्सा आयो, जमिन आयो भनेर जनता फुरुङ्ग भइरहेको बेला तपाईँले त अर्को खतरनाक कुरा खोलिदिनु भयो नि त। होइन, यो खतरनाक होइन, यो वास्तविक कुरा। किन थाहा छैन त राजनीतिक दल नेताहरूलाई? त्यसैले थाहा छैन होइन, अहिले आम जनतालाई थाहा नहुन सक्छ, मलाई थाहा थिएन अहिलेसम्म। होइन, एकछिन ल, तपाईँलाई पनि थाहा नहुन, तर अब हामीले यो कुरा भनिदिएपछि जनताको आँखा त खुल्छ नि, आम सञ्चारमा आएपछि, र यसको बारेमा प्रश्न उठ्नु। भनेपछि अब अहिले जुन दलहरूले संविधान संशोधन गर्ने भनेर गलफती गरेका छन्, बाहिर प्रचार प्रसार गरिएको छ, सुन्नु न, त्यो चाहिँ बेकारको बालुवामा पानी राखे जस्तै हो। म तपाईँलाई पीडाका साथ निवेदन गरौँ, भर्खरै हाम्रो यो मधेसवादी दलहरू, मधेसवादी दल नै भन्छौँ हामी, राष्ट्रिय जनता पार्टी, एकछिन 62-63 को आन्दोलन पछाडि पैदा भएका हुन् यी राजनीतिक दलहरू। फेरि याद गर्नुपर्छ उमेशजी, र दिल्लीमा 12 बुँदे समझदारी गर्दा यी दलहरूको अस्तित्वै थिएन। यसै कारणले अहिले विदेशी शक्तिले हिजो दिल्लीमा 12 बुँदे समझदारी गर्दा त्यो जुन शक्ति थियो, एमाले थियो होला, माओवादी थियो होला, नेपाली काङ्ग्रेस थियो होला, अब गनिएका भन्नुहोस्, अनि यी दलहरूको सक्रियता र संलग्नता भयो भने नेपालमा जे पनि गर्न सकिन्छ भन्ने कुराको एउटा धारणा। अर्को कुरा, अब अहिले मधेसवादी दलहरूले अर्को संशोधनको कुरा ल्याए। अब राजा वीरेन्द्रको देहावसान भएको पनि 19 वर्ष पुगेछ भनेदेखि राजा वीरेन्द्रले त त्यतिखेर पार्लियामेन्टमा
नागरिकताको जे बिल पास भएको थियो यो हुन्छ कि हुँदैन भनेर सर्वोच्च अदालतलाई विधिको शासन, हामी रुल अफ ल भन्छौँ, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेपछि तपाईले एउटा कुनै मान्छेलाई नागरिकता दिने भनेको नेपालको सम्प्रभु सत्ताको मालिक बनाउने हो के त्यो नागरिकता। र त्यो बारेमा राजाले सर्वोच्च अदालतलाई सोधेका थिए। यसको बारेमा पछि समय रह्यो भने कुरा गर्दै गरौँला। तर अहिले मैले यो कुरा तपाईलाई के भनिराखेको छु भने हामी विधिको शासनको कुरा गरिराखेका छौँ र त्यो विधिको शासन कहाँ चल्ने? भूगोल हुनु पर्यो, जनता हुनु पर्यो, अनि नै शासन हुन्छ। र नेपालको भूगोललाई नै जानाजान यिनीहरूले तलमाथि गरेका रहेछन् भन्ने कुरा अहिले हामीले यति भनिदिएपछि, हिजो पनि त जनता सडकमा उत्रिएपछि नक्सा ल्याउनु भयो, अहिले पनि जनता सडकमा उत्रिनुपर्छ। तपाईले सरकार पो जिम्मा लगाएको त केपी ओलीजीलाई, देश जिम्मा लगाएको होइन नि, सत्ता जिम्मा लगाएको होइन नि, नेपाली जनताको सम्प्रभुता जिम्मा लगाएको होइन नि, भौगोलिक अखण्डता जिम्मा लगाएको होइन नि। यसै कारणले गर्दा संविधानको धारा 4 संशोधन गर्नु भएन भने यो नक्सा निकाल्नु र ननिकाल्नुको केही अर्थ छैन। अब त्यो संविधानको धारा 4 संशोधन गर्ने भन्ने कुरा उल्लेख छैन, तपाईले भने अनुसार छैन, अहिले छैन भनेपछि यो नौटङ्की किन गरियो भन्ने कि हो। अब यसैले गर्दा भर्खरै हामीले कुरा गऱ्यौँ दिल्लीमा 12 बुँदे समझदारी गर्ने र अहिले तराईवासी राजनीतिक दल भनेर अथवा जनता समाजवादी अथवा राजपा जे भन्नुहोस्, उहाँहरूले पनि आफ्नो संशोधनको प्रस्ताव त राख्नुभयो। त्यो काउन्टर गर्न खोज्नु भयो कि के हो यो? एकैछिन म तपाईँलाई निवेदन गर्ने अलिकति समय छाउँ। उहाँहरू यदि अहिले नेपाल सरकारले निकालेको लिपुलेक, लिम्पियाधुरा र कालापानीको त्यो नक्सासँग सहमत हुनुहुन्थ्यो भने उहाँहरूले आफ्नो संशोधनको प्रस्तावमा यो किन लेख्नु भएन? यहाँ बुझ्नुपर्छ। तपाईँ र म एकछिनलाई मान्नुहोस्, तपाईँ एउटा सोफामा बस्न, म एउटा अर्को सोफामा बस्न, आफू झगडा गरौँला, तर घर त एउटै हो नि। घर चाहिँ तपाईँ र मेरो। अहिले त सरकारले जुन लिपुलेक, लिम्पियाधुरा र कालापानी सहितको नक्सा निकालेको छ त्यो त काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी, राजावादी, धन्यवादी, पापवादी, चोर, डाका कसै सम्पूर्ण नेपाली जनताको लागि हो नि भने उहाँहरूले प्रस्तुत गर्नुभएको संशोधनमा यो चाहिँ कुरा उहाँहरूले किन लेख्नु भएन? यही सोध्दैछु म तपाईँलाई। हो, उहाँहरूले यो नलेख्नुको कुरा के भने राजा वीरेन्द्रको अघि नागरिकतावाला प्रश्न उठ्यो, अनि होला त्यो हत्या भयो होला, के भयो होला, कता भयो होला। र यो संविधानले के लेखेको छ भने म तपाईँलाई निवेदन गर्न सक्दछु, नेपालको प्रधानमन्त्री, राष्ट्रपति, प्रधान सेनापति अथवा संवैधानिक पदहरूमा प्रमुख हुनका लागि नेपालको वंशजको नागरिक हुनुपर्छ। किन वंशजको नागरिक हुनुपर्छ भनेदेखि एकछिनलाई मान्नुहोस्, म भारतमा जन्मिएँ र नेपालमा आएर मैले अङ्गीकृत नागरिक पाएँ भने मैले भोट त हाल्छु, तर म चाहिँ यदि भोलि त्यस्तो वंशजको आधारले नागरिक नभएको मान्छे पनि प्रधानमन्त्री, राष्ट्रपति भयो भने अहिले जसरी भारत र नेपालको बिचमा एक प्रकारको चिसोपन बढिराखेको छ, भोलि त्यो द्वन्द्व बढेर गयो भने त म भारतमा जन्मेको थिएँ भने त भारतको हित गर्छु नि। मैले एकछिन अनि म राष्ट्रपति हुँ कि प्रधानमन्त्री हुँ? फेरि अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, कति कुरा भन्ने। तर तपाईँले यो भन्दाखेरि म एउटा कुरा जोड्नै मन लाग्यो कि जस्तो अङ्गीकृत नागरिकताको भारतमा जन्मेको मान्छे राष्ट्रपति, प्रधानमन्त्री भएपछि मैले कसको पक्ष ल्याउँछु भनेर तपाईँले भने जस्तै यही कुरा मसँग आपत्ति जनाउनु भयो सरिता गिरी, नाम त सुन्नु भएको छ नि। म किन प्रधानमन्त्री हुन नपाउने यो मुलुकको भन्नुभएको छ मेरो कार्यक्रममा, भनेपछि तपाईँले भनेको कुरा त ठ्याक्क आयो त यहाँ। हो, त्यसै कारण किन हुन नपाउने भन्ने कुरा मैले एकछिनलाई मान्नुहोस्। तपाईँको 2टा छोरा छ, एउटा पाकिस्तानमा बस्थ्यो र त्यो आइएसआईमा भर्ना भयो, अर्को अमेरिकामा बस्थ्यो र त्यो अमेरिकन आर्मीमा भर्ना भयो भने अब आइएसआई र अमेरिकाको द्वन्द्व हुँदाखेरि तपाईँका ती छोरा दाजुभाइ हुन्छन् कि शत्रु हुन्छन्? राष्ट्रियता भनेको यसरी बुझ्नुपर्छ। भीम रावलले त भने नि त संविधान सभामा सरिता गिरीजीले त नेपाल भन्ने शब्द पनि भनेकै हो भन्नुभयो मसँग। हो, त्यसै कारणले मान्छे यो मुलुकको प्रधानमन्त्री भन्न खोज्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँले कस्तो प्रणाली ल्याउनु भएछ। अनि मैले के भन्न खोज्दै थिएँ भने अहिले मधेसवादी दलहरूले ठिक छ, उहाँहरूले संशोधनको प्रस्ताव ल्याउनु होला, पारित अपारित आफ्नो ठाउँमा होला, तर के हो भनेदेखि उहाँहरूले सरकारले लिपुलेक, लिम्पियाधुरा र कालापानी समावेश गरेको नक्साको बारेमा यो पनि हाम्रो संशोधनको विषय हो किन भन्नु भएन?
यही रहस्यको एकछिन यो रहस्यको प्रश्नै होइन, यो जगजाहेर विषय छ। होइन भनेदेखि तपाईँलाई नेपाली नागरिक चाहियो भने तपाईँलाई लिपुलेख लिम्पियाधुरा एकछिन तपाईँ होइन मैले अर्कै निवेदन गरिराखेको छु। तपाईँलाई नेपालको जन्मसिद्ध नागरिक चाहियो भने तपाईँलाई लिपुलेख लिम्पियाधुरा र कालापानी बाहेकको नागरिकता चाहिए हो। सहितको चाहिएको हो भने तपाईँले संशोधनको प्रस्तावमा त्यो किन लेख्नु भएन? एक, अहिले चित्रबहादुर केसीजीको जनमोर्चाले संघीयता खारेज भनेर भन्नुभयो भनेदेखि तपाईँले हिजो त्यो संविधान बनाउँदाखेरि संघीयता, धर्मनिरपेक्ष र गणतन्त्र र अर्को कुरा के हो भनेदेखि तपाईँ राष्ट्रिय जनावर भनेर गाईलाई राख्ने अनि हामी गाईको पूजा गर्ने अनि गाई काट्न पाउनुपर्छ भन्ने तपाईँ धर्मनिरपेक्षको संविधान बनाउने हो भनेदेखि तपाईँ राष्ट्रिय जनावरको तपाईँ घाती हो कि तपाईँ राष्ट्रवादी हो? यसकारणले यो एक प्रश्न मात्रै होइन उमेशजी, यो यति धेरै अनन्त प्रश्नहरू हामी नेपाली जनताले जहिले पनि विदेशीको 12 बुँदे समझदारी दिल्लीमा गर्ने, नेपालमा प्रजातन्त्र चाहियो दिल्ली जानु पर्ने। यसरी बुझ्दिम न त हामीले हैन? हजुर। जस्तो कांग्रेस नेकपाहरूले संविधान संशोधन गर्नलाई तपाईले भने जस्तो अनुसूची 3 संशोधन गर्नलाई संविधान संशोधनको प्रस्ताव दर्ता गरे। 4 गरेनन्, तिनीहरू पनि मधेसवादी भन्दा अलिकति सफल त देखिए, अलिकति राष्ट्रवादी त देखिए। 4 गरेको भए भारत तपाईले सुरुमा राख्नु भएको प्रश्न नै यसको उत्तर छ। किनभनेदेखि अहिले तपाईले लिपुलेख लिम्पियाधुरा र कालापानीको नक्सा तपाईले पासै गर्नुभयो। हालाकि धारा 4 को कमजोर तपाईले गर्नु भएन, निशाना छापमा आउने भयो। एकछिन त्यो कामै नलाग्ने भयो। किनभने धारा 4 ले गर्दा नेपालको कुरो बाजियो होइन कि नेपालको भूमि धारा 4 मा छोड्ने अनि अनुसूचीमा चाहिँ यो चुचो निकाल्ने अर्थ भएन। एकछिन, तर यो किन गरियो भन्ने कुरा तपाईले सुरुमा जे प्रश्न उठाउनु भएको थियो र यो संशोधन विधेयक कार्यसूचीबाटै हटाइयो भन्ने जुन प्रश्न ल्याउनु भएको थियो, यसमा 2 वटा कारण छन्। त्यतिखेर संसार लकडाउन छ, श्याम शरणजी नेपाल कसरी आउनुभयो? श्याम शरणजी नेपाल आइसकेपछि कार्यसूचीबाट त्यसलाई हटाइयो। यो पक्का हो। यो एकछिन हल्ला हो कि एकछिन न, हल्ला होस् कि साँचो होस्, चितुवा पनि कराउने सिँगारी पनि हराउने सबै कुरा तपाईलाई आएर वक्तव्य गर्ने कोनी के गर्ने। ए बाबा, कुनै एउटा बच्चा पैदा भयो भने त्यो कुनै एउटा नर र नारीको बीचको संभोगको क्रिया भएपछि बच्चा पैदा हुन्छ भन्ने कुरा भयो नि, त्यो देख्नु पर्दैन नि। र उहाँहरूले सरकारले त्यो विधेयक त्यतिखेर विथड्रल गर्यो, त्यही बेला आइपुगे। र शनिबार फेरि म तपाईलाई भन्छु, शनिबार सत्ताधारी पार्टीको सचिवालय बैठक बस्यो। सचिवालय बैठकमा भीम रावलजी लगायतका मान्छेहरू छन् र त्यहाँ हालाकि भीम रावलजी, म बेनिफिट अफ डाउटफुलनेस, म कसैको नियतमाथि प्रश्न उठाउनु छैन, तर त्यो सचिवालय बैठकमा यो एमसीसी को प्रश्न उठ्दाखेरि अब यो संसदको विचाराधीन छ भनेपछि के सचिवालय बैठकले एमसीसी अनुमोदन गरे होइन? एमसीसी को क्रियाकलाप त रोक्ने भन्यो नि त। निश्चित रूपमा भनेन। त्यो सचिवालय बैठकले एमसीसी संसदको विचाराधीन भइसकेको हुँदाखेरि यसको छलफल आदि इत्यादिको बारेमा संसदको कुरा हुन्छ। तर संसदले अस्वीकार गरिदियो भने एकैछिन न, भोलि मैले अस्वीकार गर्छु कि गर्दिनँ भन्ने कुरालाई लिएर तपाईलाई अहिले चित्त बुझेको छैन भने तपाईले अहिले भन्ने किन भन्ने? तपाईले चाहिँ किन भन्नु भएन? मेरो प्रश्न त्यति मात्रै हो। होइन भनेदेखि अब एकछिनलाई मान्नुहोस्, त्यो सचिवालय बैठकले त्यो कुरा निर्णय गर्ने र त्यतिखेरै नेपाली कांग्रेसले आइतबार त्यो संविधान संशोधन विधेयक पार्लियामेन्टमा लग्ने हुँदाखेरि होइन मेरो पार्टीको केन्द्रीय समितिको बैठक बस्न देऊ भनेर कार्यसूचीबाट हटाउने अनि श्याम शरणजी आइसक्ने अनि नेपाली कांग्रेसको बैठक बसिसकेपछि चाहिँ होइन अब यो संविधान संशोधनको प्रस्तावको अनुसूची 3 फेरि अघि संविधानको धारा 4 को होइन, त्यसमा हाम्रो सहमति छ भनिसकेपछि अब एमसीसी पास गर्न त शेरबहादुर देउवाजी आफै लबिङ गरेर हिँड्नु भएको छ। नेपाली कांग्रेस तपाईले हेर्नै भएको छ। केपी ओली शर्माजी त्यो पास गर्नुपर्छ भनेर उहाँ धुरन्धर हिँड्नु नै भएको छ। यो उत्कृष्ट संविधान हो भन्ने अर्का थरीहरू त्यत्तिकै हिँडेर गए। त्यसकारणले गर्दाखेरि यो अनुसूची 3 को बारेमा
अस्ति तपाईँले टेबल जे ठटाउनु भयो नि मान्य सांसदज्यूहरू, संविधानको धारा 4 ले तपाईँले ठटाएको टेबलको केही अर्थ राख्दैन। जति फोडे पनि एकछिन। र अर्को कुरा के भने अहिले मानसरोवर लिपुलेक अथवा यो धार्मिक यात्राको लागि सडक राजनाथजीले जे उद्घाटन गर्नुभयो, हेर्नुहोस् एमसीसी छिरेपछि भारत अमेरिकालाई इन्कार गर्ने होइन, ऊ त यसको सहभागी नै भयो। अनि त्यसै गरेर नेपाल यदि मान्नुहोस् भोलि लिपुलेक लिम्पियाधुरा हाम्रै भयो भने पनि सडक त छ नि, अनि सडकमा न भारतले त्यहाँ अमेरिकी खुफियालाई जानबाट रोक्न सक्छ, न अमेरिकाले त्यहाँ के अरे न हामीले त्यहाँ अमेरिकीलाई जानबाट रोक्न सक्छ। चीनको सुरक्षालाई त प्रत्यक्ष थ्रेट हो, थ्रेट होइन, चीनको सुरक्षामाथि आफ्नो खालको गतिविधि गर्नलाई अमेरिकालाई स्वतन्त्र बनाउने बाटो भयो। एकछिन अनुसूचित 3 त्यसै कारणले लिपुलेक लिम्पियाधुरा कालापानी तपाईँकोमा भए पनि एमसीसी पास गर्नुहोस्, अमेरिकी जे गतिविधि गर्ने चीनको सिमानामा गर्न पाउनुभयो। यो अनुसूचित 3 पासै नभए त अहिले भारतले बाटो बनाएकै छ, फेरि पनि पाउने हो। अब नि यसै कारणले गर्दाखेरि यो मुलुक नेपाल मेरा साना दुःखले आर्याको मुलुक होइन भनेर पृथ्वीनारायण शाहले भन्दा, हेर्नुहोस् हामी आमा बुवा मर्दाखेरि क्रिया श्राद्ध जे गर्छौँ, पशुपति जान्छौँ, जे गर्छौँ, हाम्रा पिता पुर्खा पृथ्वीनारायण शाहको सेना त थिए नि, भर्ना त थिए नि, उनीहरूले समेत आर्जन गरेको मुलुक बाबुको श्राद्ध गर्ने, पृथ्वीनारायण शाहको शालिगमा लात्ताले हानेर ढाल्ने, तिनै नेपालीले चलाएको होइन, ल्याएको होइन यो गणतन्त्र। यस कारणले गर्दाखेरि मलाई नसोध कहाँ दुख्छ गाउँ, यो सबै हेर्नुहोस् त। श्याम शरण आउने बित्तिकै नेकपाको सचिवालयको बैठक हेर्नुहोस्, श्याम शरण आउने बित्तिकै आइतबार संसदमा प्रस्ताव हुने त्यो विधेयक फिर्ता हुने, अनि त्यहाँबाट उहाँहरू श्याम शरणजी फर्केर गइसकेपछि र श्याम शरणजीले त यति पनि भन्नुभयो, जब पुष्पकमल दाहालजी प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यतिखेरको प्रधान सेनापतिलाई हटाउने कुरामा जब रामवरण यादवजीले म हटाउँदिनँ भन्नुभयो, त्यो हटाउँदिनँ भन्दाखेरि रामवरण यादवजीले भन्नुभयो, म यादव भैँसी गोठालो, भैँसी चराएर आएको मान्छे, भैँसी नै चराउन फर्केर जान्छु, तर म यो संसद यो स्टेप डाउन चाहिँ गर्दिनँ भन्नुभयो। भनेपछि राष्ट्रपति भएको मान्छेलाई भैँसी गोठालो, भैँसी चराएर आएको राष्ट्रपति जेसुकै म फर्किन्छु भने, राजा महेन्द्रले त भन्यो नि म मरे पनि देश बाँचोस् भनेर, राष्ट्रपति भएको चाहिँ भैँसी चराउन जाँदो रहेछ, राजा भएको मान्छे चाहिँ देश बाँचोस् भनेर बस्दो रहेछ। मैले यो कुरा किन जोडिराखेको छु भने त्यसको 3 महिना पछाडि आएर यिनै श्याम शरणले रिपोर्टर्स क्लबमा भन्नुभयो नेपालको सेनापति राख्ने कुरामा भारतले चासो राखेकै हो। भनेपछि सेनापति तपाईँको रहेछ। फेरि पनि म तपाईँलाई पुष्टि गर्छु र दावाका साथ जिम्मेवारीका साथ, अहिले नेपालको प्रधान सेनापति भारतको मानार्थ प्रधान सेनापति हो, अनि अहिले भारतको प्रधान सेनापति नेपालको मानार्थ प्रधान सेनापति हो। मुकुन्द नरवडेले त चीनको उक्साहटमा लिपुलेक लिम्पियाधुराको बाटो आदि इत्यादि गर्यो भनेपछि के नेपालको सेनापति र भारतको सेनापतिको एउटै कुरा हो? कुरो त गम्भीर छ। गम्भीर होइन, यो अघि मैले भने यो राष्ट्र सरकारको कुरा होइन, यो सत्ताको कुरा होइन, सार्वभौम सत्ताको कुरा, यो सम्प्रभु सत्ता सम्पन्नको कुरा हो। यसकारणले गर्दा एउटै देशको अथवा दुईटा देशको एउटा सेनापति मानार्थ सेनापति एउटा कुरा भन्छ, एउटै देशको अर्को कार्यकारी सेनापति एउटा कुरा भन्छ। अहिले पनि त नेकपाको कार्यकारी अध्यक्ष पुष्पकमल दाहालजी अनि प्रधानमन्त्रीजी अर्को अध्यक्ष होइन। यसकारणले गर्दाखेरि जबसम्म तपाईँ संविधानको धारा 4 संशोधन गर्नुहुन्न नेपालको भूभाग तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अब हजुर ऐतिहासिक काम गरे केपी शर्मा ओलीले, अहिलेसम्म कसैले नगरेको, चाहे ती राजा महाराजाहरूले पनि नगरेको, राणा शासनपछि त त्यो नक्सा देखिएकै थिएन। 32 सालमा तिनै राजा महाराजाले रोक्या भनेर कतिपय बोलिरहेछन्। अहिले त्यति बेलाका सीमाविद भनौँदाहरू राजा महाराजाले रोके, त्यति बेलाको सेनाले रोक्यो भन्दा भन्दै अहिले केपी शर्मा ओलीले ऐतिहासिक काम गरे भनिरहेछन्। तपाईँ मैले स्वीकार्ने नस्वीकार्ने होइन। हेर्नुहोस्, एक विष रसो हन्ती शस्त्रे नैकश्च बद्धते सराष्ट्र सप्रजम हन्ती राजा नाम मन्त्र विप्लव भन्छ कि गोली लाग्ने पनि जसलाई गोली लाग्यो त्यही मात्रै मर्छ।
विष पनि जसले विष खायो त्यो मात्रै मर्छ, तर जब राष्ट्रको सुराग बाहिर जान्छ राष्ट्र मर्छ। तपाईँ 12 बुँदे समझदारी लगायतका गतिविधि गर्न कहाँ जानु? राजाले दिएको थियो, एकछिनलाई मान्नुहोस्, यो मेरो घर हो, मैले तपाईँलाई यहाँ बस्न दिएँ, राजा महेन्द्रले बस्न, हिजो त्यही राजा महेन्द्रको गुणगान गाएर खाएर मोटाएर अर्बौंको सम्पत्ति जोड्ने मान्छेहरू राजा महेन्द्र मरेको 30 वर्ष 40 वर्ष पछाडि उसको अपमान गाउने, कति निकृष्ट छौँ हामी। यो गजराज मिश्र र चन्द्रेश्वर जुन चन्द्रशेखर उपाध्याय तपाईले विकिपिडियामा हेर्नुभयो भने देख्नुहुन्छ, त्यतिखेर पनि नेपाल राष्ट्रको राष्ट्रघात गर्नलाई नेपाल सरकारको सूचना तिनीहरूले ब्रिटिस इन्डियालाई दिन्थे भनेदेखि अहिले हेर्नुस् त देशलाई 116 राष्ट्रको शान्ति क्षेत्र बनाउने भगवान बुद्ध यो देशमा जन्मिएर संसारलाई यति आलोकित गर्नुभयो, शान्तिको सन्देश दिनुभयो। दोस्रो के राजा वीरेन्द्र 116 वटा राष्ट्रलाई शान्ति क्षेत्र बनाउने मान्छे होइनन्, अनि तिनैलाई मार्नु पर्यो। अनि त्यहाँबाट गणतन्त्र ल्याएर खुसी हुने होइनन् अहिलेको सत्ताधारी दलहरू, प्रमुख प्रतिपक्षी दलहरू, र आफूलाई राजावादी हो भनेर गणतन्त्रको संविधान सर्वोत्कृष्ट भन्ने यिनै होइनन्। अनि यिनीहरूले अब संविधानको धारा 4 संशोधन नगर्ने, यिनीहरू हाम्रा वीर पूर्वजले आर्जन गरेको वीरभूमि नेपाल भनेर संविधानको प्रस्तावनामा लेख्न नसक्ने, 17,000 मान्छे मारेको कुरा चाहिँ तपाईँ ठुलो मान्छे भएर लेख्ने, तपाईलाई नेपाली बनायो कसले? त्यसको चाहिँ तपाईँ सम्मान नगर्नु। अब नि अब तपाईसँग कुरा धेरै गर्न थियो, अब समय पनि यस्तै छ। अब अलि यसलाई मैले संक्षेपीकरण गर्छु। हजुर प्लिज। यो संविधान संशोधन गर्नमा कांग्रेस र नेकपाहरू एक ठाउँमा आउनु, मधेसवादी दलको त कुरा छोडौ, यिनीहरूको काहीँ न काहीँ एमसीसी स्वार्थ छ भनिरहेको थियो। तपाईँले अलिअलि कोट्याउनु पनि भयो त्यो एमसीसीलाई, साँच्चीकै अलिअलि होइन पुरा होइन। तपाईँले अलिकति सुरुवात गर्नुभएको थियो, मैले ठ्याक्क त्यहाँ प्रवेश गरेँ। जनता पनि आशंकित छन्, केपी शर्मा ओलीले यत्रो दिनसम्म लकडाउनमा राख्नुभयो जनतालाई, अहिलेसम्म सेना परिचालन भएन। अब सेना परिचालन गर्ने भन्ने पनि यहाँ कुरा आइरहेको छ, राष्ट्रपतिसँग भेट हुनुभयो अरे, सेना परिचालन गर्ने यो कोरोना नियन्त्रण गर्न भन्ने कुरा आइरहेछ। तर एक थरी आशंकित छन् के सेना परिचालन गर्ने नक्साको नाममा एमसीसी पारित गर्ने प्रपञ्च हुँदैछ, कांग्रेस र नेकपा मिले, यो यसको सङ्केत भन्दैछन्। के हो यो वास्तविकता? अब फेरि पनि म नेपाली सेना आम सञ्चार मार्फत निवेदन गरौँ, मैले भर्खरै कुरा गरेँ, हामीले संविधान ल्यायौँ, हालाकि संविधानभित्रको सहमति असहमति आफ्नो ठाउँमा। यो संविधान जारी हुँदा यिनै केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, संविधान जारी भएपछि यिनै हुनुहुन्थ्यो र भारतले नाकाबन्दी लगायो र यही गोर्खा रेजिमेन्ट भारतीय गोर्खा फौजले भारतको सिमाना रक्षा गर्नको लागि लद्दाख भन्नुहोस्, काश्मीर भन्नुहोस्, जहाँ जहाँ हुन् ज्यानको प्राणको बाजी लगाएर वीर गोर्खाली अहिलेसम्म लडिराखेका छन्। तर त्यही वीर गोर्खालीको आमा दिदी बहिनी भाइ बिरामी हुँदा, सुत्केरी हुँदा अस्पताल जानलाई एम्बुलेन्समा हाल्ने पेट्रोल नदिने यही भारत होइन? तपाईँ मेरो देश रक्षा गर्नको लागि मेरो भाइ त्यहाँ युद्ध मैदानमा मरिराखेको छ, तपाईँको भाउजू बहिनी बुहारी बुवा बिरामी भयो भने अस्पताल जाने पेट्रोल नदिने यही होइन? त्यसै कारण नेपाली सेनालाई पनि म निवेदन गर्छु आदरपूर्वक, पत्नी सिलौटो ली धाउ लिन जब उठा उलान के पतिदेव बन्दुक, तिमी नेपालको सम्प्रभुता, राष्ट्रिय अखण्डता, अक्षुण्णता, यो देशको भूमि र नेपाली जनताको रक्षा गर्न आएको हो तिमी, कि कोरोना कहरमा अझ गोली हानेर मार्न लागेको तिमी? तिमीलाई त्यो जुन बन्दुकबाट तिमी गोली निकाल्छौ होला, त्यो बन्दुक किन्ने पैसा र त्यो गोली किन्ने पैसा मैले कर तिर्या, नरेन्द्र मोदीजीले दिया त होइन होला नि, केपी ओलीजीले पनि दिनुभएको होइन होला। भर्खरै मैले तपाईँहरूले आम सञ्चार तपाईँले लेख्नुभएको स्ट्याटस हेर्दै थिएँ, अहिले जनता खान नपाएर कोरोना कहर लकडाउनले मर्न लागिराखेको छ, 6 करोड तपाईँले संसद सदस्यलाई बाँडिराख्नु भएको छ। गोली कता हान्नुपर्ने? गोली तपाईँले सडकमा खान नपाएको भिखमङ्गालाई गोली हान्ने हो कि 6 करोड राष्ट्र लुट्नेहरूलाई गोली हान्ने हो? त्यसकारण नेपाली सेनाको पनि त्यो विवेक र त्यो समझले काम गर्छ होला भन्ने मलाई लाग्छ। तर किन परिचालन गर्ने भन्ने कुरो आयो सेना? होइन, ठिकै छ, मैले अघि भने मान्छेलाई सपना देख्ने स्वतन्त्रता पनि हुन्छ, त्यसै गरेर मान्छेलाई बौलाउने स्वतन्त्रता पनि हुन्छ। त्यसकारणले गर्दाखेरि होइन, म आफू नाङ्गै हुँदा हुँदै पनि
होइन यो तपाईँ त निर्वस्त्र हुनुहुँदो रहेछ, लुगा लगाउनुहोस् न भनेर भन्यो भने म पूर्ण आभूषणले सुसज्जित छु भन्छ भने तपाईँ के भन्न सक्नुहुन्छ? यसै कारणले गर्दा मलाई लाग्छ नेपाली सेनाको ज्ञान, विवेक, बुद्धि, सद्भाव र मलाई लाग्छ यो हाम्रो देवादिदेव महादेव अथवा भगवान बुद्ध सीता जनक पैदा भएको मुलुक, मलाई लाग्छ नेपाली सेनाको परिचालनले कोरोना नियन्त्रण हुने भयो भए अमेरिकामा सेना छैन भनेको। यसको मकसद के छ त? भित्री कारण हो। यसै कारण हामीले पटक पटक शङ्का आदि इत्यादि जे गरे पनि जतिसुकै भित्री कारण भन्नुहोस् कि बाह्य कारण भन्नुहोस्, तपाईँले एमसिसीलाई जुनसुकै अदरवाइजबाट अथवा तपाईँले पार्लियामेन्टबाट यसलाई पारित गराउनु भयो भने नेपाल राष्ट्रको राष्ट्रियता, स्वाधीनता, अखण्डता, अहिले मेरो देशको प्रधान सेनापति नेपालको सम्प्रभु सत्ताको रक्षाका लागि उसले आदेश दिएर सेना परिचालन हुनेवाला। भोलि एमसिसी पारित भयो भने त उहाँलाई पनि अरू कसैले आदेश देला नि। र त्यो कुरा मान्न मलाई लाग्छ अहिलेको सेना, अहिलेको प्रहरी, तपाईँ हामी जस्तै सबै पढे लेखेका, संसार देखेका, घुमेका, र अर्को कुरा भर्खरै पनि अहिले पनि हामी संसारमा शान्ति स्थापना गर्न त वीर गोर्खालीहरू अहिले पनि त अग्रपङ्क्तिमा छन् नि। होइन, मैले भन्न खोजेँ एकैछिन। त्यसै कारणले गर्दाखेरि सरकारले सेना परिचालन गरे पनि त्यो नेपाली जनताको हितको प्रतिकूल सेना परिचालन। तर मैले भन्न खोजेँ सेना परिचालनको हल्ला चल्यो, औपचारिक सरकारले निर्णय गरेका छैन, हल्ला हुइम चाहिँ चल्यो के साँच्चीकै एमसिसी पारित गर्नलाई हो त कोरोनाको आवरणमा भनेर आशंका गरिरहेछन्। अनि तपाईँले के बुझ्नु भएको छ भनेर मैले सोधेँ। होइन, तपाईँ, मैले चाहिँ के भने, तपाईँ कोरोनाको आवरणमा भन्नुहोस् अथवा एमसिसीको आवरणमा, जेसुकै आवरणमा भन्नुहोस्, सम्प्रभु सत्ता सम्पन्न देशको नेपाली सेना मलाई लाग्छ कसैको तत्कालको स्वार्थ, एकछिनलाई एमसिसीको कुरा हामीले धेरैचोटि गरिसक्यौँ कि यो एमसिसी के हो? सन्धि हो, सम्झौता हो, आर्थिक सहयोग हो, राष्ट्रिय स्वार्थ हो, के हो? यो सम्झौता भनिरहेछन् हो। संसारबाट तपाईँले आर्थिक सहयोग लिइराख्नु भएको छ, त्यो पार्लियामेन्टबाट पास गर्नु नपर्ने, एमसिसी पार्लियामेन्टबाट किन पास गर्नुपर्ने? एउटा प्रश्न। र अर्को यो एमसिसीको आर्टिकल 5 त्यो पढ्यो भने, हालाकि अलि कम्प्लेक्स अङ्ग्रेजी छ, त्यो 5 पढ्यो भने यो एमसिसी सहयोग सम्झौता नेपाल सरकारलाई कुनै सूचना, थाहा, जानकारी नदिकन एकतर्फी रूपबाट अन्त्य गर्न सकिनेछ भनेर लेखा छ, एक। र अर्को कुरा, अहिले झलनाथ खनालजी, भीम रावलजीहरूले त यही आर्टिकल 5 कै कुरालाई लिएर यो राष्ट्रिय हित र स्वार्थको प्रतिकूल छ भनेर भन्नुभएको छ, यसलाई संशोधन गर्नुपर्छ भन्नुभएको छ। त्यो अमेरिकाले मान्दैन। होइन, एकछिन अमेरिकाले मान्ने नमान्ने कुरा म फेरि निवेदन गर्छु तपाईँलाई सन्धि ऐनको दफा 4-5 को कुरालाई लिएर। उहाँहरूले के लेख्नुभयो भने यसको दफा 5 ले यो राष्ट्रिय स्वार्थ, राष्ट्रिय हित, सम्प्रभुताको प्रतिकूल छ भन्नुभयो। अस्ति शनिबारको बैठकमा पार्लियामेन्टको जिम्मा लगाउनु भयो, फेरि हेर्नुहोस् खुट्टा टेक्नुभयो कि छोड्नुभयो, यसमा हिसाब गरौँ। र अहिले तपाईँ र म, तपाईँ एउटा राष्ट्र हुनुहुन्छ, म एउटा राष्ट्र छु, तपाईँ एउटा एमसिसी संस्था हुनुहुन्छ, म एउटा राष्ट्र छु, तपाईँ र मेरो बिचमा भएको सम्झौता मैले त्यहाँ के कबुल गरेँ भने म मेरो नेपालको संसदमा यसलाई अनुमोदन गराउँछु, मैले कबुल गरेँ भनेदेखि तपाईँलाई नसोधिकन ऊ र म भएर त्यो संशोधन हुन सक्छ? यति केटाकेटी कुराले कति टाउको दुखाउनुहुन्छ तपाईँहरू? जुन कुरा सम्भव छ भनेको यो नेपालको राजनीति गर्छु भन्ने, यी सत्ताधारी हुँ भन्ने, त्यो संसद सदस्य ट्याग्लो भिरेर हिँड्ने। अब एमसिसीको धेरै बहस भए, एमसिसी र यो नक्सा, यो जमिनको कुनै त्यहाँ चाहिने साँठगाँठ छ कि छैन? होइन, साँठगाँठ त मैले अघि तपाईँलाई भनिनँ। यदि भारतसँगबाट लिपुलेख, लिम्पियाधुराको कुरामा हाम्रो भूमिको कुरा मिलेन भने पनि एमसिसीको अन्तर्गत त्यहाँ त अमेरिकी शक्ति जान सक्ने भयो। भोलि हाम्रोमा आयो, हाम्रो चाहिँ त्यो लिम्पियाधुरा, लिपुलेख हामीले पायौँ, हामीले पनि त्यसलाई रोक्न सक्ने कुरा भएन। अब आफ्ना खालका खेलहरू जहाँ पनि हुन्छन्। यसै कारणले गर्दाखेरि ठिक छ, त्यो कुरामा उनीहरूले खेल्छन् होला, शक्ति हुनेले खेल्छ। तर प्रश्न के हो भने योभन्दा महत्त्वपूर्ण कुरा, हामीले लिपुलेख, लिम्पियाधुरा र कालापानीको जे नक्सा सार्वजनिक गरेका छौँ र त्यसलाई सार्वजनिक गर्नमा त्यहाँ बसेका जनताले, म फेरि तपाईँलाई भन्दैछु, अहिले पार्लियामेन्टमा त यो पनि सर्वदलीय बैठकको हामीले धेरैचोटि कुरा गऱ्यौँ। तपाईँ सर्वदलीय बैठकमा जुन केपी ओलीजी त झापाको एउटा निर्वाचन क्षेत्रबाट आउनु भएको न हो, सबै त्यसरी आएका।
त्यसैले तपाईँ लिपुलेक लिम्पियाधुरा र कालापानीका जनताले भोट दिएर आएका मान्छेहरू पार्लियामेन्टमा जे हुनुहुन्छ नि, याद गर्नुहोस् त्यो सम्प्रभुताको कुरा। यति सजिलो विषय छैन। अब ठिक छ, अब तपाईँसँग जति कुरा गरे पनि त्यो हामीलाई समयले साथ दिन्न, धेरै कुरा छ। अब यो ट्याक्क प्रसङ्ग पनि जोडिया हुनाले मैले त्यो कुरा सोधेर यो कार्यक्रमको बिट मार्ने निर्णय गरेँ। अरू कुरा फेरि गरौँला अर्को बहसमा। हजुर, हस्। यो समय फेरि 1 वर्ष कुर्न पर्छ। हजुर। अघि वीरेन्द्र, स्वर्गीय वीरेन्द्रको चाहिँ कुरा पनि आयो। राजा वीरेन्द्रले नागरिकता विधेयकमा लालमोहर नलाउँदा ज्यान गुमाए भन्ने कुराहरू पनि कतिपयले भन्छन्। आज 19 वर्ष पुगेछ वीरेन्द्रले, त्यो 58 जेठ 19मा वीरेन्द्रको हत्या, वीरेन्द्रको परिवारको हत्या भएको। यसलाई कसरी स्मरण गर्नुहुन्छ तपाईँले? र वीरेन्द्रको हत्या र आजसम्म पत्ता नलाग्नुको कारण काहीँ कतैको पावर सेन्टरले खेलेर हो, अथवा यो मदन भण्डारीको जस्तै यो पनि सधैँभरि यसै भएर जाने हो? यसलाई कसरी लिनुभएको छ? इतिहासमा एउटा कुरा भनिन्छ आदरणीय मित्र, वीरहरू एक दिन मर्छन् र अनन्तसम्म जिउँछन्। कायरहरू सधैँभरि मरिराखेका हुन्छन् र एक दिन मात्रै बाँच्छन् अरे के। राजा वीरेन्द्र एक दिन मरेर अनन्तसम्म बाँचिराखेका मान्छे हो। जुन शान्ति क्षेत्रको प्रस्ताव, यदि राजा वीरेन्द्रले राखेको शान्ति क्षेत्रको प्रस्तावलाई त्यतिखेरका नेपालका राजनीतिक दलहरूले पनि एक स्वरले यो काम कारबाहीलाई समर्थन गरेको भए आज लिपुलेक लिम्पियाधुरा र कालापानीमा भारतीय सैन्य हुन्थ्यो। एक र अर्को कुरा, 116वटा राष्ट्रले नेपाल शान्ति क्षेत्र हो भनेर अस्ति म प्रधानमन्त्रीजी लगायत यो देशका ठुला हुँ भन्ने राजनीतिक दलहरूलाई स्मरण गराउन चाहन्छु। अस्ति सी जिनपिङ नेपाल आउँदा, यो कोरोना महामारीको कारणले गर्दाखेरि अहिले यस्तै भयो, नभए सन् 2020को नेपालको पर्यटन वर्षलाई सफल पार्नका लागि म चीनबाट बढीभन्दा बढी बुद्ध धर्मावलम्बी मान्छेहरूलाई बुद्धको तीर्थस्थल लुम्बिनी पठाउँछु। किनभने चीनमा करोडौँ मान्छे बुद्ध धर्मावलम्बी माने। चीन धर्मनिरपेक्ष कम्युनिस्ट राष्ट्र, त्यत्रो बुद्धिस्ट बस्दा रहेछन्। हेर्नुहोस्, बुद्ध धर्मावलम्बी र तिनै बुद्ध धर्मावलम्बी यहाँ आएर हाम्रो बुद्धको जन्मस्थल आएर हाम्रो पर्यटनलाई सफल पारेर हामी अर्बौँपति हुने रहेछौँ भनेपछि भगवान् बुद्ध मरेर गए पनि अहिले पनि तपाईँलाई अर्बौँपति बनाउन सक्नुहुने रहेछ है। त्यस्तै 116वटा राष्ट्रको शान्ति क्षेत्रलाई स्थापित गर्ने राजा वीरेन्द्र यो देशको दोस्रो बुद्ध होइनन्। र त्यस्ता खालका मानिसको हत्या, हालाकि जोन एफ केनेडीको पनि हत्या भयो, राजीव गान्धीको पनि हत्या भयो, तर जुन प्रकारको राजा वीरेन्द्रको हत्या पछाडि राजा ज्ञानेन्द्रले यो काम कारबाही गर्यो भनेर एक थरी सारा मान्छेहरू भन्छन्। अहिले तिमी सत्तामा छौ, पक्रेर कारबाही गर त। तर नि एकैछिन म एउटा कुरा निवेदन गरेर मेरो कन्टेन्ट अलिकति छोटो गर्छु। अहिले 17,000 नेपाली मान्छे मारेर तपाईँ गणतन्त्रवादीहरूले नयाँ व्यवस्था ल्याउनु भएको भनेदेखि अहिले नेत्रविक्रम चन्द विप्लवलाई तपाईँले आतङ्ककारी भन्नुभयो। प्रचण्डजी राज्य सत्तामा हुनुहुन्छ, विप्लवलाई आतङ्ककारी घोषणा गर्दा होइन विप्लवले त मलाई पो मार्ने भयो भनेर उहाँको सुरक्षा दस्ता तपाईँले बनाउनु भयो। विप्लव र प्रचण्ड सँगै मिलेर गणतन्त्र ल्याएको होइन। राजा महेन्द्र गाउँमा राजा ज्ञानेन्द्र गाउँमा गाडी लिएर हिँडिराखेको छ। गणतन्त्रवादी विप्लवले ज्ञानेन्द्रलाई मार्नुपर्ने नि, प्रचण्डलाई किन मार्छ? यसकारणले गर्दाखेरि नेपालको अस्थिरता, नेपालले सन् विक्रम सम्वत 1825 देखि पृथ्वीनारायण शाहले आर्जन गरेको यो भूमि जसमा सबभन्दा ठुलो वैरभाव फिरङ्गीहरू थिए, सुगौली सन्धि सन् 1816 को सुगौली सन्धिमा कत्रो किल्ला काङ्गडा कत्रो भूभाग हामीले घुमाउनु पर्यो, त्यो सम्पूर्ण कुराको आवेग उद्वेगको कारणले नेपालको राज संस्था समाप्त गरेको हो। राजा वीरेन्द्र मारेको होइन, नेपालको राज संस्था समाप्त गरेपछि नेपाली राष्ट्रिय एकताको प्रतीक समाप्त हुन्छ भनेर हो। त्यसैले नेपालको म तपाईँलाई निवेदन गरौँ, त्यतिखेर हेटौँडामा एउटा कुनै कार्यक्रममा म गएको थिएँ र त्यहाँ मैले हेरेँ राजा महेन्द्रको शालिग भएको ठाउँमा त्यसलाई हटाएर भगवान् बुद्धको शालिग राखेर छ। अनि मैले विचार गरेँ, ओहो राजा हट्यो भने त बुद्ध हुने रहेछ। अनि भर्खरै मैले सम्झेँ, होइन रामवरण यादवजीले त भन्नुभयो म त भैँसी गोठालो भैँसी चराएर आएको, भैँसी नै चराउन जान्छु। ए राष्ट्रपति सिद्धियो भने चाहिँ भैँसी गोठालो हुने रहेछ, राजा सिद्धियो भने चाहिँ बुद्ध हुने रहेछ। राजा शुद्धोधनको छोरा होइन भगवान् बुद्ध?
अनि गोठालो होइन, भैँसी गोठालो होइन, भगवान बुद्ध रोजौँ भनेको र त्यो भगवान बुद्धलाई तिमीले समाप्त गराएन हो। त्यसकारण राजा वीरेन्द्र युग युगसम्म नेपालीमा अब नि राजा वीरेन्द्र मरेको 19 वर्ष भइसक्यो। जनताले कसले मार्यो, त्यो हत्याराको हो, कहाँबाट त्यत्रो चाहिने विध्वंस भयो र आज राज संस्था नै हामीसँग छैन। त्यो एउटा कारक। कतिपय त वीरेन्द्रको वंश विनाशसँगै राज संस्था सक्यो पनि भने त्यो भलै ज्ञानेन्द्रसम्मै चल्यो। अब नि त्यहाँनिर एउटा सञ्चार माध्यममा, आम सञ्चार माध्यममा मैले हिजो मात्रै एउटा समाचार पढेँ, त्यो पनि फेरि रेपुटेड पत्रिकामा पढेको। त्यहाँनिर त्यो हत्यामा दिपेन्द्रलाई चाहिने सबैभन्दा सुरुमै मारियो। अहिले दिपेन्द्र त भनिया छ नि त, यहाँ त दिपेन्द्रलाई सुरुमै मारियो। त्यहाँ चाहिँ एकजना सैनिक जवानको चाहिने बयानै छ। त्यसपछि पारसले गाडीमा चढेर बाहिरबाट अर्को मुक्ल्यो र अस्पताल पुर्याउँदासम्म वीरेन्द्र त जीवितै थिए। उनी बोल्दै थिए, मलाई दुख्यो भन्दै थिए भनेर चाहिँ पत्रिकाले लेखिसकेपछि अब पारससहित त्यति बेलाका चाहिँ नि तपाईँको सैनिक अधिकारीहरूलाई नै अनुसन्धान गर्नुपर्छ भनेर उनले बोलेपछि यो त अलिकति कथा त। हामी यसो भन्न सक्छौँ, राजा वीरेन्द्रको वंश विनाश गरेर पारस अथवा ज्ञानेन्द्र राजा हुनलाई गरेको भएदेखि तपाईँले राज्य सत्ता पाउनका लागि अहिले पुष्पकमल दाहालजी, केपी ओलीजीलाई नै थाहा होला, 28 सालमा धर्मप्रसाद ढकालहरूलाई मारेर केपी ओलीजीहरूले सुरु गर्नुभयो यो नरहत्याको क्रिया। 17,000 मान्छे मारेर तपाईँ अहिले सरकारमा मात्रै हुनुहुन्छ, सत्तामा होइन, सम्प्रभुतामा होइन। 17,000 भने म त सम्प्रभु मेरा पुर्खाले आर्जन गरेको भनेको थियो। म त्यो चुनाव हारेको, संविधान सभाको चुनाव हारेको कृष्ण सिटौलाले गणतन्त्र भनेर लेख्दाखेरि छोडेर हिँड्ने थिएँ म। त्यत्रो वंश विनाश गर्ने दाजुभाउजू मारे भने म छोड्ने थिएँ। र अर्को कुरा, पारसको कुरा जहाँसम्म जतिचोटि गरिराखिएको छ पत्रिकामा आएको हुनाले एकैछिन त्यो पत्रिका त्यसले 19 वर्ष पछाडि लेख्यो। यसको सत्यता आफ्नो ठाउँमा जेसुकै होला, हुन त सत्य 50 वर्ष पछाडि पनि आउन सक्छ। तर यदि हो भनेदेखि पारस त अहिले पनि छ नि त, कारबाही गर्नुहोस् न। उसले त्यही भनेको छ, जसले कारबाही गर्नुहोस्। ए बाबा, तपाईँले विजय गजदार लगायतका मान्छेहरूलाई भ्रष्टाचारको मुद्दा लगाउनु भएको छ होइन? अहिले अखबारले चाहिँ पटक पटक मलाई टिज गरिराख्यो भनेर भन्नु हो भने प्रधानमन्त्रीजीले यो हाम्रो अहिले आएको आम सञ्चार ऐन अन्तर्गत चाहिँ सूचना प्रविधि विधेयक अन्तर्गत एउटा पत्रकारलाई फौजदारी मुद्दा लगाएर थुन्न सक्नुहुन्छ। पारसको के हैसियत छ? कारबाही गर्नुहोस् न। तर यो बदनाम गरेर अर्को जब ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भने जस्तो अहिले तपाईँले 19 वर्ष पछाडि 2/3 सरकार छ भाइ, सर्वहाराको अधिनायकवाद नै। तर तपाईँले होली वाइन खुवाउने काम गर्दा जनता कहाँ पुगे? तपाईँले गुठी विधेयक ल्याउँदा जनता कहाँ पुगे? त्यसकारणले गर्दाखेरि अहिले कोरोनाले पनि तपाईँलाई के भनिरहेको छ भने नेपालको धर्म, संस्कृति, सभ्यता, परम्परालाई कायम राख्नु। किनभनेदेखि तपाईँले मातृदेवो भव अतिथि देवो भनेर भयो भने अनि भर्जिन मदर र लिभिङ टुगेदर गर्नुहुन्थ्यो नि। अहिले आएर त तपाईँले घरमा आएर चमचले भात खानुहुन्थ्यो नि। अब चमचमा चाहिँ कोरोना स्टिलमा 3 दिन रहन्छ अरे। हात धोएर हामी भात खान्थ्यौँ, भात खाएर पनि हात धुन्थ्यौँ भनेपछि हाम्रो यत्रो सभ्यता, संस्कृति र 116 राष्ट्रलाई संसारमा नेपाल चिनाउने त्यस्तो विभूतिलाई हत्या गर्ने जोसुकैले गरोस्, त्यो राष्ट्रघाती काम हो होइन? यो चाहिँ कसुर हो भन्ने हो भनेदेखि तपाईँसँग सरकार छ, गर्नुहोस् न, कारबाही गरेर कारबाही गरेर। तर प्रचण्डले त 65 सालमा प्रधानमन्त्री भएपछि सबलाई कारबाही गर्छु, दरबार हत्याकाण्डको एकछिन प्रचण्डजीले त अस्ति माघ 1 गते माघीको दिनमा टुँडीखेलमा भन्नुभयो 17,000 मान्छे मारेको कुराहरूमा 5,000 मान्छे मारेको जिम्मा म लिन्छु भन्नुभएको छ। प्रचण्डजी तपाईँ इन्टरनेसनल क्रिमिनल कोर्ट अफ जस्टिसमा जाने कि नजाने? प्रश्न त्यहाँ हो। राजा ज्ञानेन्द्र त अहिले पनि समवेदना लेखिराखेको छ, मेरो दाजु भाउजू परिवार वंश विनाश भयो, म दुःख पीडा गर्छु। तर राजा ज्ञानेन्द्र नागरिक भइसकेपछि उजुर बाजुर गर्ने ठाउँ हुँदैन मेरो दाइको हत्यारा पत्ता लगाऊ भनेर? एकछिनलाई मान्नुहोस् न, यो कुरा उजुर गर्नु पर्दैन। अब फेरि कानुनी कुरा आयो। हाम्रो फौजदारी संहिताको दफा 4 तपाईँ एकछिनलाई मान्नुहोस्, मैले तपाईँलाई मारिदिएँ भनेदेखि तपाईँको परिवार, तपाईँको इष्टमित्र कसैले उजुरी गरेन भने म ज्यान मारा सधैँ बाहिर हिँड्न पाइरहन्छु। फौजदारी कसुर सरकारले आफै थाहा पाएर कारबाही गर्नुपर्छ। ज्ञानेन्द्रले मारेको भने यत्रो हल्ला छ, केले रोक्यो त? अब एकछिन तपाईँले भने जस्तो आम सञ्चारले त्यो कुरा लेखिराखेको छ भने ज्ञानेन्द्रलाई, पारसलाई पक्रेर कारबाही गरेर हेर्नुहोस् न। र त्यतिखेर कारबाही गर्दा
प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ। हस् हस् दिनजी, हस्।